होटेलको चाहिँ 100 वटा कोठा होटेलको 100 वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पर्यो भने मैले चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन् गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ भाइबहिनीहरू विद्यार्थी हुनुहुन्छ खास गरेर श्रम गर्नुहुन्छ विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ आफ्नो जीवन गुजारा गर्न नि गाह्रो हुने कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गर्थ्यौँ मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन हात खोलेरै जाने हो यो सङ्क्रमणको बेलामा यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ तपाईँ आफू अलि हाइलाइट हुन आफू अलिकति चाहिँ यो पब्लिसिटी हुनु यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ गर्नुभयो केही साथीहरूले मेरो परिवारसँग इन्टरभ्यू लिनु भएको छ मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस् यो राम्रो कामको प्रशंसा गरौँ न नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो जो स्टाफहरूलाई मैले आज बिदा दिएर पठाए तापनि मैले उनीहरूलाई सायद केही खर्च दिनुपर्ने अवस्था निश्चित रूपमा आउँछ भन्दाखेरि के नभए पनि यो दुई तिन महिना यो लम्बियो भने 1.5 लाखभन्दा बढी मैले नोक्सान भोग्छु होला हाम्रो विष्णुजङ बस्नेतज्यू जो चाहिँ यो भाडावाला सरकार समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ युवा हुनुहुन्छ जोसिलो हुनुहुन्छ फुर्तिलो हुनुहुन्छ र उहाँको यो अभियानले सार्थकता पाउँदैछ भन्ने महसुस गरेँ र मलाई आज उहाँले निम्ता गरिसकेपछि आउनु मन लाग्यो र खास गरी ऋषिजीले पनि फोन गरेर तपाईँ आउनुपर्छ है हरिजी भन्नुभएको थियो त्यसबाट पनि म यहाँ आएँ र यत्रो मिडियाकर्मी साथीहरूको अगाडि म उभिन पाएको छु र मिडियाकर्मी साथीहरू र तल बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिहर लामी छानेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु अब विषयवस्तु मैले त खासै राखिराख्नुपर्छ जस्तो लाग्दैन धेरै विषयहरू आइसकेका छन् सञ्चार माध्यमहरूले हाइलाइट गरिएको छ र अझ पूर्ववक्ता साथीहरू खास गरेर अब हाम्रो पवित्र सर त्यस पछाडि हाम्रो ऋषि धमराज्यूले साह्रै सार्वजनिक र उठाउनुपर्ने विषयहरू उठाइसक्नु भएको छ त्यसैलाई दोहोऱ्याएर फेरि म यहाँहरूको समय खर्च गर्ने पक्षमा छैन खालि मैले यति मात्रै भन्न चाहन्छु हिजो मेरो प्रतिक्रिया हिजो मेरो चाहिँ सामाजिक सञ्जालहरूमा एउटै खालको भनाइहरू थियो किन यो भाडा चाहिँ छुट गर्न प्रेरित गरियो तपाईँको चाहिँ नि किन यो चाहनाहरू भयो यो साँच्चै हो या कस्तो हो भन्ने जुन ढङ्गको चाहिँ नि मलाई क्वेसनहरू हुन्थ्यो मैले आज ती क्वेसनहरू लगभग मेटाइसकेको र त्यो मेटिसकेको अवस्था छ भन्ने लाग्छ म आज अलिकति नयाँ विषयतर्फ जाउँ र यो अभियानको रूपमा यसलाई लैजाउँ भन्ने लाग्छ त्यसैले म के कुराहरू उठाउन चाहन्छु भने हिजो बेलुकी केही साथीहरूसँग कुरा भएको थियो घरधनी साथीहरूसँग घर मालिक साथीहरूसँग कुरा भएको थियो र एकजना हाम्रो सुषमा राई ग्वार्कोमा बस्ने घरधनीले घरबाट छुटको घोषणा गर्नुभयो र त्यो अहिले फेसबुकमा वालपेपरहरूमा टन्न छाइसकेको छ त्यसै गरी एकजना अर्को म्याडम हुनुहुन्छ गुरुङ थर मैले नाम चाहिँ भन्न सकिनँ उहाँले पनि घोषणा गर्नुभयो त्यसै गरी यो ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो उहाँको होटेलहरू होटेल व्यवसाय हो त्यो होटेलको चाहिँ 100 वटा कोठा होटेलको 100 वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पर्यो भने मैले चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन् र अहिले मलाई विभिन्न कलहरू पनि आयो मैले पनि सोच बनाएँ अब यसलाई भनिराख्नु पर्दैन हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ आफ्ना घरमा बस्ने सबै मैले हिजो पनि भनेको थिएँ सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ छुट दिनैपर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकीय निर्णय हो मानवीयताको कुरा हो मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ आक्रमणको चाहिँ यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन आएको पनि छैन र नआओस् पनि यो हाम्रो शुभकामना हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई हाम्रो सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो त्यसैले
भोलि त्यस्ता स्थितिहरु आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरु जो हाम्रो भाडामा घरमा बस्नु हुन्छ भाइबहिनीहरु विद्यार्थी हुनुहुन्छ खास गरेर श्रम गर्नुहुन्छ विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ आफ्नो जीवन गुजारा गर्न नि गाह्रो हुने कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गर्दैनौँ सबै घरधनीहरूले गर्दैनौँ भन्ने मेरो आज पनि सन्देश हो मेरो जोड हो र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ अघि धेरै ऋषिजीले भन्नुभयो भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो लाने केही पनि होइन र मैले एउटा भन्ने गरेको छु मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन हात खोलेरै जाने हो मृत्युशय्यामा हामी मृत्युवरण गर्ने हो त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको म त आज अरू पनि के थप्न सक्छु भने थपिरहेको छु भने जस्तो घर भाडा मतलब मैले मेरो बैङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो बैङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ त्यसैले नेपाल सरकार नेपाल राष्ट्र बैङ्क सिङ्गो राज्य जनदबाब यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले बैङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू जरिमानाहरू विभिन्न खाले के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पऱ्यो भन्ने मेरो माग जोरदार माग छ त्यसै गरी स्कुल र कलेज बन्द भएको छ हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास दिन्छ 165 दिनको फी यसै लिने गरेको हुन्छ ल त्यो त लियो हामीले तिरिरहेछौँ तर अब यो सङ्क्रमणको बेलामा यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ यो मेरो जोरदार माग यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन एन प्याप्सन विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो मेसेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ खुसी हुनेछ आहतको बिचमा सन्त्रासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ त्यसैले यो पनि गरौँ भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन आफू अलिकति चाहिँ यो पब्लिसिटी हुनु यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ गर्नुभयो केही साथीहरूले मैले भने अब यसको सम्पूर्ण जवाब मैले दिन्न मिडियाहरूले दिइसकेको छ मेरो घर आएर हेर्नु भएको छ फोटो राख्नु भएको छ मेरो परिवारसँग इन्टरभ्यू लिनु भएको छ मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनु भएको छ तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस् यो राम्रो कामको प्रशंसा गरौँ न नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस् नसके चुप्लाएर गर्नुहोस् भन्ने गरेको छु त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ गर्नुहोस् तपाईँले यो गर्नैपर्छ यो गर्दा राम्रो हुन्छ गरिदिनुहोस् सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु र मैले अब यहाँ 5-7 मिनटको समय सीमा लगभग सकिसक्यो होला मैले यति नै विषय राखेँ अब धेरै विषय राखिराख्न मैले जरुरी ठानिनँ यहाँहरूको केही जिज्ञासा भयो भने म पछि मेटाउनेछु धन्यवाद सायद मैले अब धेरै लामो बोलिरहनु आवश्यक नहोला त्यही पनि कतिपय व्यावहारिक कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु भर्खरै म यहाँ आउँदा आउँदै म अलिक ढिला भएँ ढिला किन भएँ भन्दाखेरि आजदेखि मैले एउटा पसल बन्द गर्दैछु मेरो एउटा रेस्टुरेन्ट छ रेस्टुरेन्ट बन्द गरेँ र आज त्यो बन्द गर्ने क्रममा 9 जना कर्मचारीहरू छ उनीहरू सबैलाई फर्किनुको लागि खर्च दिएर पसल बन्द गरेर आएँ अब यो कोरोनाले कति दिन त्यो पसल बन्द गर्नुपर्ने स्थिति रहन्छ त्यो मलाई थाहा छैन तर मलाई जहाँसम्म लाग्छ यो छिटो समाधान हुन्छ होला भन्ने मैले आशा लिएको छु र यो कोरोना भाइरसबाट सङ्क्रमित विश्वलाई सकभर छिटोभन्दा छिटो समाधानतिर उन्मुख हुन सकोस् भनेर म कामना पनि गर्न चाहन्छु र आजसम्म नेपालमा कोही पनि कोरोनाले प्रभावित भएको छैन भन्ने जुन सूचना समाचार हामीले सुनिरहेको छ यो निरन्तर गइरहोस् भन्ने पनि म आशा गर्न चाहन्छु
तर खास गरेर यो विश्वभरलाई नै आतंकित पार्ने किसिमले आएको जुन कोरोना भाइरस छ यसले हाम्रो नेपाललाई पनि संक्रमणको दिशातिर लगिरहेको हामी सबैले अनुभव गरिरहेका छौँ किन भन्दाखेरि हाम्रो देशको उत्तरतिरबाट यो कोरोना भाइरसको संक्रमण सुरु भयो अब चाहिँ दक्षिणतिरबाट पनि यसको संक्रमण विस्तार हुँदैछ भन्दाखेरि यो बिचको ठाउँ दुईवटा तरुल बिचको के दुईवटा ढुङ्गा बिचको तरुल भनेर जुन भन्ने गरिन्थ्यो आज हामी त्यो बिचमा बसेर यो समस्यासँग कसरी जुड्ने भनेर हामी चाहिँ प्रयास गर्दैछौँ त्यसको लागि विभिन्न किसिमले मेहनत पनि गर्दैछौँ यो बिचमा म एकजना खुद्रा व्यापारी पनि भएको कारणले गर्दाखेरि अहिले तत्कालै पनि धेरै किसिमको समस्याहरू मैले देखिरहेको छु भाडाले गर्दाखेरि हुने समस्या अहिले आइसकेका छ धेरै कुराहरू उठिसकेका छ हामीमध्ये धेरैले अनुभव पनि गरिसकेका छौँ जस्तो कि म आफैले अनुभव गरेको कुरा मैले भनिहालेँ भर्खरै एउटा पसल बन्द गरेर आएँ जसको म महिनाको 30,000 भाड तिर्छु अब 3 महिना यदि कोरोना भाइरसले मेरो पसल बन्द गर्नु पऱ्यो भने 90,000 मेरो घाटा हुन्छ त्यस्तै मेरो स्टाफहरू छ जो स्टाफहरूलाई मैले आज बिदा दिएर पठाएँ बिदा दिएर पठाए तापनि मैले उनीहरूलाई सायद केही खर्च दिनुपर्ने अवस्था निश्चित रूपमा आउँछ भन्दाखेरि के नभए पनि यो 2-3 महिना यो लम्बियो भने 1.5 लाखभन्दा बढी मैले नोक्सान भोग्छु होला र यो म एकजना व्यक्तिको समस्या यस्तो छ भन्दाखेरि अब देशैभरि यो समस्या आएको छ भन्दाखेरि यति धेरै व्यवसायीहरू जस्तै पसल थापेर बसेका छन् उनीहरूको पसल बन्द गर्नुपर्ने स्थिति छ भन्दाखेरि ती सबै व्यवसायीहरूले अब आउने दिनमा उसले वाहन कसरी तिर्न सक्छ होला भन्दाखेरि निश्चित रूपमा उनीहरूलाई गाह्रो हुन्छ र यो भन्दै गर्दाखेरि फेरि मलाई के पनि लाग्छ भन्दाखेरि कतिपय घर धनीहरू फेरि घर बालमै राखेर मात्रै परिवार चलाएर बसेका पनि हुन्छन् हामीले भाडै तिर्दिन भन्दाखेरि पनि फेरि उनीहरूलाई कस्तो समस्या होला त्यो पनि एउटा सोच्नुपर्ने अवस्था चाहिँ छ यस्तै समस्या जुन चाहिँ दुई पक्षलाई नै हुने खालका समस्याहरू हुन्छ त्यो बेला सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ यस्तो बेला सरकारले केही निर्णय गरिदिनुपर्ने अवस्था हुन्छ सरकारले मध्यस्थता गर्नुपर्ने अवस्था आउन सक्दछ त्यो बेला सायद भाडालाई चाहिँ केही सहुलियत गर्नलाई सरकारले निर्देशन दिनुपर्ने अवस्था आउन सक्दछ भने चाहिँ कतिपय व्यवसायहरू जसले चाहिँ व्यवसाय गर्न नपाएर ऊ धेरै नोक्सानमा जान सक्छ त्यस्तो समयमा सरकारले उनीहरूको लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने अवस्था पनि आउन सक्दछ होला केही समय अगाडि हामी सबैले सुनेको समाचार हो एउटा धान जुनको बिउ चाहिँ खराब परेर धान चाहिँ फलेन भन्दाखेरि कृषकहरूको धेरै नोक्सान भयो त्यो बेला हामी सबैलाई थाहा छ सरकारले ती नोक्सानमा परेका कृषकहरूलाई क्षतिपूर्ति दिएको थियो उनीहरूको चाहिँ खेतमा जति धान रोपिया छ त्यसको अनुपातमा उनीहरूलाई क्षतिपूर्ति दिएको हामी सबैले थाहा छ यस्तो अवस्थामा मलाई के लाग्दछ भन्दाखेरि सरकार होइन प्रधानमन्त्री राहत कोष भनेर अरबौँ रुपियाँ त्यहाँ थुपारेर राखेको छ सरकार आफैले पनि यस्तो विपदको लागि भनेर कैयौँ पैसाहरू जम्मा गरिराखेका हुन्छन् भने त्यस्तो खालको समस्याका बेला सरकारले आफूसँग भएको कोषबाट सहयोग गर्ने वातावरण बनाउनु पर्दछ जस्तो मलाई लाग्दछ हिजो मात्रै मैले समाचार सुनेर बसिया थिएँ दिल्लीको चाहिँ मुख्यमन्त्री केजरीवाल होइन उसले भनिरहेको थियो कि यो समयमा समस्या समाधानको लागि उसले सरकारको तर्फबाट के गर्दैछ भन्दाखेरि कतिपय अशक्तहरूको लागि भत्ता डबल दिने जसको चाहिँ रेगुलर आय हुँदैन त्यस्तोको लागि उनीहरूले चाहिँ सहयोग गर्ने सरकारले कतिपय स्कुललाई सहयोग गर्ने कति हस्पिटललाई सहयोग गर्ने त्यस्तो खालको सरकारले योजनाहरू ल्याइराखेको हुँदो रहेछ कतिपय व्यवसायहरू जसको व्यवसाय यो समयमा चाहिँ खत्तम हुन सक्छ उनीहरू नोक्सानमा जान सक्छ उनीहरूको संरक्षणको लागि पनि सरकारले टेवा दिने खालका कुराहरू उनीहरू सुनाइरहेको छ भने मलाई लाग्दछ हाम्रो देशमा पनि यो बेला सरकारले सबै क्षेत्रलाई कुन कुन खालका समस्याहरू भोग्न जनताहरू बाध्य छन् उनीहरूलाई सोही अनुरूपको समस्या समाधानमा सरकारले टेवा दिनुपर्दछ भन्ने मलाई लाग्दछ निश्चित रूपमा गर्छ भनेर मैले विश्वास पनि गरेका छौँ र खास गरेर अहिले जुन खालको चाहिँ कोरोना भाइरसको सङ्क्रमणको दरले धेरै मानिसहरू काठमाडौँबाट बाहिर घर घर गइसकेका छन् गाउँ गाउँ गएका छन् र अहिले पनि कतिपय पसलहरू बाटोमा आउँदाखेरि बन्द भएको मैले देखेका छु त्यसको अर्थ के हो भन्दाखेरि उनीहरू आफ्नो व्यवसाय बन्द गर्न साथै उनीहरूको चाहिँ आम्दानी त भएन अब
तर उनीहरुले बाल तिर्नु पर्ने वा उनीहरुले बैंकमा चाहिँ ऋण लिएर व्यवसाय गरेको रहेछ भने बैंकलाई चाहिँ निरन्तर रूपमा ब्याज तिरिरहनु पर्ने उनीहरुले तिर्नु पर्ने महिना महिनामा तिर्नु पर्ने इन्स्टलमेन्टहरु तिरिरहनु पर्ने यो खालको परिस्थितिले मलाई डर के लागेको छ भन्दाखेरि धेरै व्यवसायहरू अब आफ्नो व्यवसायबाट विस्थापित पनि हुन सक्ने खतरा चाहिँ छ तर यस्तो अवस्थामा यो हुन नदिनको लागि मलाई के लागेको छ भन्दाखेरि सरकारले यो बेला एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ खास गरेर व्यवसायहरूको संस्थाले पनि पटक पटक राष्ट्र बैङ्कलाई चाहिँ अनुरोध गरिसकेका छ अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरिसकेका छ कि कमसे कम जसले पनि व्यवसाय गर्नलाई ऋण लिएर व्यवसाय गरेका छन् उनीहरूको चाहिँ ब्याज दरमा सहुलियत प्रदान गर्ने काम होस् उनीहरूले तिर्नुपर्ने इन्स्टलमेन्ट कमसे कम पनि 3 महिनासम्म चाहिँ उनीहरूलाई राहत दियोस् 3 महिनापछि मात्रै तिरे पुग्ने खालको वातावरण बनाइदियोस् भन्ने कुराहरू उठाएको छ सबै कुरा मिना नै गरिदियोस् भन्ने व्यवसायहरूले पनि माग गरेका चाहिँ छैन तर उनीहरूलाई चाहिँ के त भन्दाखेरि सहज गर्ने वातावरण मात्रै बनाइदियोस् भन्ने चाहिँ आग्रह चाहिँ गरिया छ किन भन्दाखेरि यो जुन खालको समस्या आएको छ यो व्यवसायलाई मात्रै आएको होइन घरमा भाडा बस्नलाई मात्रै आएको होइन घर धनीलाई मात्रै आएको होइन सबैलाई आएको यो समस्या भएकै कारणले गर्दाखेरि सबै मिलेर यो कोरोना भाइरस को संक्रमण विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने अवस्था छ त्यही कारण सबैलाई जो जो जहाँ छन् उनीहरू सबैलाई आफ्नो ठाउँमा सहज हुने खालको वातावरण उनीहरू सबैले यो आन्दोलन भनौँ न एक किसिमले कोरोना विरुद्धको आन्दोलनमा सबै एकजुट भएर अगाडि बढ्न सक्ने वातावरण बनाइदियोस् भन्ने चाहिँ म सरकारलाई आग्रह गर्न चाहन्छु हस् यति नै भन्ने मेरो कुरा पनि आउँछु धन्यवाद निश्चित रूपमा बाह्र बस्नेहरूलाई निकै बर्खा परिरहेछ त्यो सवालमा हामी सबै मिलेर उनीहरूलाई सहयोग गर्ने वातावरण बनाऊ अघि ऋषिजीले कुरा उठाइहाल्नु भयो म आफै पनि यहाँबाट के वचन दिन चाहन्छु भन्दाखेरि मेरो पनि एउटा घरमा एउटा परिवार बाहना बसेको छु म उनीहरूसँग सोध्छु उनीहरूलाई साँच्चै मर्का परेकै रहेछ भने म उनीहरूलाई कोरोना भाइरसले सताउन्जेल उनीहरूलाई बाल मिना गरिदिन्छु हस् धन्यवाद